यो प्रोजेक्ट को इतिहास लामो छ। 51 साल में मनमोहन अधिकारी जी को नेतृत्व में सरकार बन्दा हामीले बबई सिंचाई आयोजना भनेर जन श्रमदान बाट 10,000 मानिसहरू को श्रमदान परिचालन गरेर बबई बाट बर्दिया सिंचाई आयोजना सुरू गरेका थिए। तर त्यो आयोजना पर्याप्त हुन सक्ने कुरा थिएन, सकेन। त्यसकारण हामीले भेरी बबई डाइभर्सन गरेर त्यसबाट 176-177 बिघा जमिन अथवा 51 हेक्टर होइन, जम्मा 76,000 हेक्टर बिघा हुँदाखेरि 51 हजार हेक्टर अर्थात 76,000 बिघा जमिन सिंचाई का लागि यो डाइभर्सन र त्यसै गरेर 46.8 मेगावाट जल विद्युत आयोजना समेत हुने मल्टीपर्पज आयोजना का रूप में हामीले यसलाई अगाडि बढाएका हौं। यो आयोजना को टनल को ब्रेक थ्रू पनि हामीले जति कठिनाई छ भन्ने ठानेको, तर हाम्रो वैदेशिक प्रविधि पनि भयो, वैदेशिक यो ड्रिलिङ मेसिन पनि भयो र हाम्रा इन्जिनियरहरू, हाम्रा काम गर्ने साथीहरू सबैको प्रयासबाट टनल ब्रेक थ्रू एकदम समयमै भयो र यो 3 वर्ष अगाडि नै टनल ब्रेक थ्रू गरिएको हो र यही ठाउँमा हो, नजिकै टनल ब्रेक थ्रू भयो र यो आयोजना कोभिडले पनि अलिकति ढिला गर्यो, तर त्योभन्दा बढी अलिकति हाम्रो नेपालीहरूको काममा अलिक ढिलाइ गर्ने ढिला सुतीवाला चलन पनि छ, त्यस्तै भएर पनि होला अलिक ढिला भएको छ, तर यसलाई गति दिनुपर्छ। जे होस् काम भइराखेको छ, काम भइराखेको छ, निरन्तर छ र यो अलिकति अगाडि अलिकति पछाडि हुने बेग्लै कुरा हो, तर यो सम्पन्न हुन्छ भन्ने कुरा यकिन छ र यो प्रगति हेर्न अहिले यो महाकाली मेची झोलाघाटदेखि चिवा भन्ज्याङसम्मको यात्राको सन्दर्भमा हामीले यसको पनि प्रगति विवरण कस्तो छ भनेर जान्न चाहेका हौँ। यहाँ काम गरिरहनु भएका साथीहरू सबैलाई, यहाँ आयोजना प्रमुखदेखि लिएर आयोजनाका सबै साथीहरूदेखि लिएर हाम्रा इन्जिनियर भाइ बहिनीहरूदेखि लिएर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।